छ नि बस्नु? शीतल छ कि गर्मी छ? एकछिन त्यो गर्मीलाई उपेक्षा राखेर धर्म श्रवणमा त्यो गर्मीलाई आउन नदिनु होला ल। उपेक्षा राख्न जान्नुहुन्छ हैन? अहिले कसरी उपेक्षा राख्नुहुन्छ? धर्मतिर ध्यान दिएर गरम भएतिर वास्तै नगरिकन उपेक्षा राख्नु। र विपश्यनामा पनि उपेक्षा राख्न पर्ने कुराहरू आउँछ। त्यसलाई त पछि विपश्यना क्षेत्रमा भन्दै जाउँला। र अहिले विशेष गरी 41 बारको मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आएको लहर प्रधानी अङ्ग 5 वटामा श्रद्धा एउटालाई विशेष गरे भनेपछि त अरूलाई त स्वास्थ्यलाई त भनिसके, त्यो त्यति भन्न जरुरत छैन। तपाईलाई स्वास्थ्यको बारेमा त ओ बातमा पनि भनिसक्यो। वीर्यको शिस्त गर्दै हुनुहुन्छ र श्रद्धा अनि आखिरीको प्रज्ञालाई विशेष राखेर भन्नुपर्छ। श्रद्धा भन्ने विश्वास, श्रद्धा भन्ने के हो? विश्वास। विश्वासमा एउटा अन्धविश्वास, एउटा सही ज्ञानले भएको विश्वास। ज्ञानले सहित भएको विश्वास, एउटा अज्ञानको विश्वास, अन्धविश्वास। र अहिले यसको लागि धेरै विशेष गरी किन भन्नु परेको छ त भन्दा संसार अन्धविश्वासमा कुदेको छ। संसार अन्धविश्वासमा छ, सही ज्ञानले भएको विश्वासमा छैन। ज्ञानले भएको विश्वासमा बहुत कम्ती छन्। अन्धविश्वासमा लहै लहैमा चाहिँ धेरै लागिरहेका छन्। कौवाले कान लग्यो भन्दैमा कौवाका पछि नलाग्नु त भनाइ त छ। आफूले पनि भनिन्छ होला, तर आफै कौवाका पछि लागिरहेको थाहा नै पाइँदैन। थाहा पाइन्छ? भनाइ त हुन त पहिलाका विद्वानहरूले कौवाले कान लग्यो भन्दैमा कौवाका पछि नलाग्नु। भगवानले पनि अरूले भने भन्दैमा एक्कासी त्यसलाई विश्वास गर्नेतिर नजानु, पहिला विवेक गर्नु कालम सूत्रमा बताउनु भएको छ। र अहिले अन्धविश्वास भनेको जे भन्यो त्यसलाई एक्कासी विश्वास गर्नाले अन्धविश्वास भएको, त्यसमा ज्ञान छैन। ज्ञान छैन। भगवानकै पालामा पनि त्यो अन्धविश्वास भएका व्यक्तिमा हेर्ने भने राजगृहमा राजा बिम्बिसार स्वर्गीय भए पश्चात, स्वर्गीय भनेको त जान्नुभयो नि, स्वर्गीय भनेको उहाँ कुन देवलोक जानुभएको थियो भन्दा चतुर महाराजका देवलोक पुग्नुभएको थियो। र उहाँ स्वर्गीय भए पश्चात अजातशत्रुले गुरु खोजी गर्दाखेरि गुरु बताउनको लागि जति थिए राजकुलमा भएकाले सबै दृष्टि गुरु 6 जनासँग पहिला पुर्याए। कति जना? 6 जना। ती 6 जनामा तिनी मध्येमा एउटा मक्खली गोसाल हिजो भन्दै आइएको देशनामा। अहिले अब त्यतिखेर ती राजकुलमा त्यही राजाका मन्त्रीहरूले पनि हजारौं मन्त्री छन्। ती मन्त्रीहरूले पनि कसैले मक्खली गोसाललाई भगवान भन्दै मानेका छन् भने कसैले निर्गन्थ नाटपुत्रलाई भगवान भन्दै मानेका छन्, कसैले पुराण काश्यपलाई भगवान भन्दै मानेका छन्, कसैले बेलठ नाटपुत्रलाई भगवान भन्दै मानेका छन् र कसैले पकुद कात्यायनलाई भगवान भन्दै मानेका छन् भने कसैले अजित केश कम्मललाई भगवान भन्दै मानेका छन्। कति जना भए? हेर्नुहोस् है। अब भगवान बुद्ध भन्दा अगाडि के मान्थे त भन्दा यिनी मान्थे। भगवानको पालामा हो यिनी 6 जना त्यतिखेर भगवान भन्दै मान्थे। भगवान उत्पत्ति हुनभन्दा अलिकति अगाडिका हुने यिनीहरू। भगवान उत्पत्ति हुनभन्दा अलिकति अगाडिका हुन्, तर भगवानलाई भेट्न त भेटे, आँखाले मात्रै भेटे, ज्ञानले भेटेन। यिनी 6 जनामा 1 जनाले पनि ज्ञानले भेट्न सकेनन्। किन ज्ञानले भेटेनन् भन्दा
यिनले भगवानको जग्गामा मान्यता पाइसकेका हुनाले, भगवानको जग्गामा ठूलो मान्यता पाएका हुनाले त्यो मान्यताहरूलाई त्याग्न सकेनन्। त्यो मान्यताहरूलाई त्याग्न इतिहासमा हेर्दा यिनी 6 जना नै मरेर कहाँ गएछन् त भन्दा सबै अबिची नरक गएको प्रमाण आउँछ। यिनी 6 का थिए, तर त्यतिखेर भगवान भन्ने दुनियाँले मानेका मृत्यु हुने बित्तिकै नरक। किन नरक गयो भन्दा उनीहरूको गल्ती मिथ्या दृष्टि थियो। उनीहरूको मिथ्या दृष्टि। अहिले कसुरमा हेर्ने भने सबभन्दा ठूलो कसुर के हो अरे? त्यहाँभन्दा ठूलो कसुर छ त। तर मिथ्या दृष्टिलाई चिन्न सकेनन् जनता पनि अन्धा हुँदा चिन्न सकेनन्। हो यिनी 6 जनालाई मान्थे र यिनी 6 जना भन्दा अलिकति अगाडि के मान्थे त फेरि? यिनी 6 जना भन्दा अलिकति अगाडि के मान्थे त भन्दा ब्राह्मणवादीमा हेर्ने भने धेरै ब्रह्माजीलाई मान्ने रटना देखिन्थ्यो। हो यिनी 6 जनालाई माने मध्यमा पनि ब्रह्माजीलाई मान्ने सम्प्रदाय भिन्दै थिए। धेरै जसो ब्राह्मण कुलमा ब्रह्माजीलाई मान्ने प्रमाण आउँछ। सारीपुत्र उहाँका माता पिताले ब्रह्माजीलाई मान्थे, तर छोराको पालामा मान्ने त राख्दिन, जे माने पनि मुक्तिको बाटो के हो? ती ब्रह्माजीले बताएकोमा मुक्तिको बाटो छ कि छैन? खोज्दाखेरि कहीँ पनि भेट्दैनन्। सारा वेद अध्ययन गरे, 4 वेद अध्ययन गरे, पुराण अध्ययन गरे, तर मुक्तिको मार्ग कहीँ पनि भेटेनन्। भेटे त? मुक्तिको मार्ग कहीँ पनि भेटेनन्। मातापिताले त ब्रह्माजीलाई मान्दै छन्, तापनि सारीपुत्रले मातापिताले माने भन्दैमा म सोरसोरेमा मान्नेवाला म होइन। पूर्वको पारमी तेज भएका ज्ञानी व्यक्ति। पहिलाको भनाइ थियो, वनका काँडा के गर्न पर्दैन अरे? तिखार्न पर्दैन भने चाहिँ पहिलाको पारमी तेज भएर आएका व्यक्ति, एक असंख्य 1 लाख कल्पको पारमी भएका व्यक्ति आफ्ना मातापिता आफ्नो परम्परा गल्तीबाट आएको छ भने पनि आफू गल्तीतिर बस्नु भएन, खोजी त गर्नुभयो। तर त्यतिखेर भगवान उत्पत्ति हुनुभएको थिएन। नहुँदाखेरि गुरु पर्न गए बेलटा नाटपुत्र वा सञ्जय बेलटा नाटपुत्र। उनलाई गएर भेट्नुभयो, तर उहाँसँग खोज्नुभयो त्यो बेलटा नाटपुत्रसँग। बेलटा नाटपुत्रको मार्ग चाहिँ उहाँको पनि दृष्टि मार्ग नै हो। के दृष्टि हो त भन्दा अमर विक्षेप दिठी अरे। अमर विक्षेप भन्ने माछो समाउन बहुत अप्ठ्यारो माछो अमर विक्षेप हो। त्यो उनको मार्ग पनि समाउनै अप्ठ्यारो मार्ग, सबैतिरबाट जोगिने मार्ग हो। त्यो अमर विक्षेप दिठी मार्ग लिएका थिए। हो त्योसँग सारीपुत्र तिनलाई गुरु मानेर बस्नुभयो। तर उनको बाटामा पनि हेर्नुहुन्छ सही मुक्तिको मार्ग छ कि छैन भन्दा छैन। मुक्तिको मार्ग छैन। अनि मुक्तिको मार्ग नै छैन भनेपछि फेरि उहाँले यसो गरे मुक्ति हुन्छ भन्दैमा विश्वास गर्ने व्यक्ति पनि होइन। ज्ञानले विवेक गरेर। ज्ञानले के हो? अलि योगीहरूले सारीपुत्रको रातिमा सुन्दै हुनुहुन्छ। रात्रिमा सक्यो सारीपुत्रको देशना, कहाँ पुग्यो? कहाँ पुगेछ? परिनिर्वाण हुन लाग्नु भएको छ। त्यसो भए हो त्यो परिनिर्वाणमा आज राति आउँछ। र त्यतिखेर के मान्थे सारीपुत्रका मातापिताले भन्ने, सारीपुत्रका मातापिताले के मान्थे, कसरी मान्थे भन्ने यहाँभन्दा अलिकति अगाडिको इतिहासको त्यहाँ आउँछ। त्यसो त त्यसलाई अहिले मैले भन्न थाल्दिनँ। अहिले भन्न थाल्ने भने त्यतापट्टि समय धेरै जान्छ। यता अहिले श्रद्धाबाट कट्न सकिएको छैन। योगीहरूलाई अहिले सुरुमा धर्म सिधै दिनभन्दा पहिला सुरु कान बनाउन परिरहेको छ। सुन्न सक्ने कान बनाउन। के बनाउन? पहिला सुरु यहाँ रङ लगाउन पर्यो भनेदेखि रङ लगाउन भन्दा अगाडि के गरिन्छ? कपालले चिल्लो बनाउन पर्यो कि परेन? अहिले यहाँ सही ज्ञानका कुरा दिन पर्यो भन्दाखेरि योगीहरूलाई ज्ञानका कुरा नदिँदै पहिला कपालले चिल्लो बनाउनु पर्छ। दृष्टिहरू पहिला पन्छाउँदै जानुपर्छ र अनि बल्ल ज्ञान दिनुपर्छ।
र इतिहास यहाँभन्दा अगाडि अलिकति अगाडि चाहिँ ब्रह्माजीलाई मान्ने रटना थियो। तर सारीपुत्रले मातापिताले माने तापनि उहाँले मान्नु भएन। किन मान्नु भएन भन्दा उहाँ अन्धविश्वास चाहिँ म विश्वास गर्न चाहन्न। सत्य बुझेर बल्ल मैले विश्वास गर्ने कुरा के हो बल्ल त्यतिखेर विश्वास गर्छु। त्यसरी खोजी गर्नुहुन्थ्यो। कोही ज्ञान तेज भएर आएका व्यक्तिहरू खोजी गर्थे। तर भगवान उत्पत्ति नभएको समयमा जति नै ज्ञान तेज भए तापनि जति नै खोजी गरे तापनि सही सत्य गुरु नमिल्दाखेरि ज्ञान पाउन सक्छन् त? भगवान उत्पत्ति भएकै बेलामा पनि भगवान उत्पत्ति हुँदा सारीपुत्र आदिहरूले त ज्ञान पाउन सक्नुभयो। तर भगवान उत्पत्ति भएकै बेला पनि यी सबैले भगवानलाई भेटेका हुन्। भगवानलाई भेटेर विरोधीतिर लागे। यिनी बुद्ध उत्पत्ति भइकन हाम्रो मार्ग हराउने भयो, हाम्रो मार्गलाई उल्टाइदिए। यिनीहरूको गल्ती छ। सही भन्दा गल्ती हराउँछ कि हराउन्न? सही भन्दा गल्तीलाई बाधा पर्छ कि पर्दैन? बाधा पर्यो। सही भन्दाखेरि गल्तीलाई बाधा पर्यो। गल्तीलाई बाधा पर्ने बित्तिकै हाम्रो मार्गलाई निन्दा गरे, हाम्रो मार्गलाई असत्य भने। अब असत्य नै हो सत्य भनेर हुन्छ त? हाम्रो मार्गलाई गल्ती भने, हाम्रो मार्गलाई निन्दा गरे, हाम्रो धर्मलाई निन्दा गरे। त्यसैमा चाहिँ थप्ने भने हाम्रा भगवानलाई हेर्नुहोस् है, त्यो स्थिति पुगेर जान्छ। र यी पाण्डेले ज्ञान पाउन सकेनन् एउटैले पनि। यिनी मध्येमा एकजना ती निर्गन्थ नाटपुत्र भन्ने चाहिँ ती व्यक्ति कर्म चाहिँ मान्ने हुन्। कर्म त मान्ने हुन्, यी चाहिँ नियत त होइनन्। कर्म त मान्ने थिए तर कर्म माने आफ्नै कल्पना अनुसारले मान्थे। कर्मको बारेमा बुझेका थिएनन्। कर्मको बारेमा बुझेका थिएनन्। नबुझिकन अन्न धुन्न मान्थे। अहिले पनि अब कर्म मान्ने त छन् कतिपय, कर्म मान्ने छन् तर कर्मको बारेमा नबुझिकन मान्ने पनि छन्। हिजो भनेका ईश्वर निर्माण कति प्रकार बताइयो भन्नुहोस् त? एक के हुन्? एकैछिन हेर्नुहोस्, तपाईँहरूको यहाँ प्रश्न हुन्न, म नै भनिदिन्छु। एउटा एकै छ ईश्वर निर्माण दिठी भन्ने। ईश्वर निर्माण भनेर सबैतिर मात्रै लिनु। कुनै निर्माण गरेका छन्, कुनै कर्मले भनेको छ। कर्मलाई पनि फेकेका छैनन्, सृष्टिलाई पनि फेकेका छैनन्। ती चाहिँ एकै छ ईश्वर निर्माण दिठी। एक प्रकारका चाहिँ कस्ता हुन्छन् भन्दाखेरि ईश्वरलाई त परिपूर्ण माने, कर्मलाई फेके। सबै ईश्वरले नै हो, अरूले आफूले गरेर हुने केही पनि छैन। सबै ईश्वरकै खटल्ने हो। होइन दुईटामा हाम्रो जातीयमा कुन चाहिँ छ? कुन चाहिँ छ? दुईटै नै छ। दुईटै छ होला उस्तै पर्यो। ती दुईटैमा एउटा कर्मलाई नै त्यागेको व्यक्ति नियत मिथ्या दृष्टिमा गयो। नियत मिथ्या दृष्टिमा गयो भनेदेखि त्यो व्यक्तिको उपाय छैन। अबिची नरक जानलाई पक्को भयो। त्यसलाई कर्मपथ भइसकेको दृष्टि भन्छ। कर्मपथ दृष्टि, कर्मपथ भइसकेको। अनि एउटा चाहिँ एकै छ ईश्वर निर्माण दृष्टि चाहिँ कर्मलाई फेकेको त छैन, मान्दैछ। ईश्वरलाई पनि सृष्टिकर्ता पनि मान्दैछ। कर्मले बनेको पनि मान्दैछ, ईश्वरले बनाएको पनि भने। मानाइ दुई प्रकारको भयो। मानाइ दुई प्रकारको हुँदाखेरि साँच्चैमा कर्मको आळ दिने कि ईश्वरको आळ दिने भनेर रोजाउँदाखेरि कतापट्टि धेरै ढल्किन्छ? कोही ईश्वरपट्टि ढल्किन सक्छ, कोही कर्मपट्टि ढल्किन सक्छ। ईश्वरपट्टि ढल्कियो र कर्मपट्टि कमजोर भयो भन्ने बित्तिकै त्यो पनि नियत मिथ्या दृष्टि हुन नजिकै भयो। त्यो पनि अबिची नरक जानलाई नजिकै भयो। अबिची नरक जानलाई नजिकै भएको हुँदाखेरि योगीहरू यो चाहिँ धेरै बुझ्नुपर्छ। किन भन्दा धर्म देशना खुलास्त भएन भने बुझिँदैन। बुझिएन भने तपाईँ हामी कति जन्म अन्धकारमा आयो, अझै पनि अन्धकारमै चुर्लुमै डुब्नुपर्छ। त्यसो भए अब चाहिँ अन्धकारमै नगइकन ज्ञानका आँखा खोल्ने बेला भयो कि भएन? र अनि एकै चाहिँ ईश्वर निर्माण दृष्टिमा कर्मलाई मानेको छ भने तापनि
कर्मलाई मानेकोमा कर्मको बारेमा नबुझिकन मानेको पनि छ। संसारमा अहिले हाम्रै जातीयमा पाप लाग्छ मुखले भने तापनि पाप भने के हो, कहाँ लाग्ने हो, कसरी लाग्छ, अनि त्यो पापलाई कसरी हटाउने हो थाहा नभइकन अन्न धुन्नको आवाज पनि आइरहेको छ। आउँछ कि आउन्न? अलिकति आफूलाई चित्त बुझेन कोहीसँग रिस उठ्यो भने यो पापी भन्दै टन्टा गरेको सुन्नुहुन्छ होइन त? यो पापी भन्ने बित्तिकै यहाँ रिसले आफूलाई बाहुन्न भइरहेछ, अन्धकार बनाइरहेछ, उसलाई पापी भनिएछ, आफू पापी भएको चाहिँ हिसाबै छैन। हुन त पाप भन्ने कुरा भगवानले यो काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाड, आरिस, अभिमान, ईर्ष्या, मत्सर्य यो पाप हो। पाप कहाँ लाग्छ? मनमा। पाप कहाँ लाग्छ? मनमा पाप लाग्छ। हो यो मनमा रिस उठ्यो पाप लाग्यो, मनमा लोभ भयो पाप लाग्यो, मनमा मोह भयो पाप लाग्यो, मनमा डाड आरिस भयो पाप लाग्यो, मनमा अभिमान भयो पाप लाग्यो। क्लेश मनमा हुने बित्तिकै पाप लागिगयो। अनि आफू रिसाइएको छ, अर्कालाई गएर के भनिन्छ? बिचारा चुपचापले बसेकालाई गएर पापी। उल्टो के भइरहेछ? अनि कर्मलाई बुझ्यो त आफैमा पाप कर्म भइरहेछ। अहिले काय कर्म, वचन कर्म, मनोकर्ममा कुन ठुलो हो? मनोकर्म ठुलो। मनोकर्म ठुलो भन्ने बित्तिकै यहाँ मनोकर्म त भइसक्यो, पाप लागिसक्यो। पाप के भइसक्यो? तर धेरै जसोले कर्मको बारेमा राम्रो नबुझ्दाखेरि काय कर्म ठुलो देखिरहेका हुन्छन्। काय कर्म ठुलो देखिरहेका छन्। भगवानको पालामा नाटपुत्रले पनि काय कर्मलाई नै ठुलो सम्झिन्थे। भन्छन् कसैले अरूलाई केही अन्याय गरिएको छैन, कसैलाई केही प्राण हत्या गरिएको छैन, मारिएको छैन, चोरी गरिएको छैन, नराम्रो केही पनि गरिएको छैन, पाप केही पनि गरिएको छैन भन्छन् कसैले, तर मनमा भएको पाप थाहा नै छैन। कायलाई हेरेर त भन्दैछन्, मनको पापलाई थाहा छैन। कोही कोही हुन्छन् धर्म सुन्न जान्छ, ध्यान शिविर जान्, धर्ममा जाने त पापी हो, हामी त पापै गरिए छैन, जान पनि पर्दैन। पाप गरेका यदि थियौँ भने पाप पखाल्नलाई जानु पर्थ्यो। अहिले पापै नगरेका हुँदा जान पनि त्यस्ता पनि थिए कि थिएनन्? अहिले त अझै पनि हुन सक्छन्। उहाँ बिहार जाने, धर्म सुन्ने, ध्यान गर्ने कस्ता जानुपर्छ भन्दा पापी अरे, आफू चाहिँ पापै नभएका व्यक्ति। कुन हो पाप भन्ने तक पनि थाहा छैन। थाहा छ त? थाहा छैन। त्यो शब्द नै अभिमानले आएको हो नि त। त्यो अभिमान नै यहाँ पाप बस्दिरहेछ, तर थाहा नै छैन। त्यो पाप आएर बसेको छ, तर पाप लागेको थाहा नै छैन। पाप कर्म भइरहेको थाहा नै छैन भने कर्मलाई जान्यो, अनि नजानिकन मानेको कर्म सही ज्ञान भएन त्यो कर्ममा। अनि त्यो कर्मको पनि भर परेर सुगति गइएला भनेर ढुक्क नपर्नु। ज्ञान छैन। ज्ञान छ? निर्ग्रन्थ नाटपुत्र कर्मलाई मानेका त हुन्, कर्मलाई मानेका त हुन्। आखिरी मर्ने बेलामा आफ्ना मुख्य मुख्य चेलाहरू, विद्वान चेलाहरू फटाफट भगवान बुद्धको शासनमा गए। पहिला जाँदाखेरि तिनी गए अरे, त्यस्ता त जान दिने। अर्का गए, त्यस्ता गए पनि जाउन्। साँच्चै उनीपट्टिका यिनी विद्वान हुन् भन्ने व्यक्ति पनि जाँदाखेरि त आत्तिन थाले। ला सबै जान थाले, त्यता सबै जान थाले, यी व्यक्ति पनि जान थाले। के रहेछ त्यहाँ? झस्को पर्छ कि पर्दैन? अनि आफ्ना पुरा दाहिने हात जस्ता भएका उपासक उपाली पुग्दाखेरि अनि गएर, उपाली तिमी के भयो? तिमी त विद्वान व्यक्ति हो, यस्ता त होइनौ तिमी के भयो? म पहिला गुरु गल्ती छन्जेल, म भएको विद्वान पनि, तर मलाई गुरुको आधार नपाउँदाखेरि, सही गुरु नभेट्दाखेरि मेरो ज्ञानले केही काम गर्न सकेको थिएन। म अन्धा गुरुको भरमा परेर अन्धविश्वासमा चुल्लुममा डुबेको बेलामा मेरो ज्ञानले केही काम गर्न सकेको थिएन। ज्ञानी पनि अज्ञानी भएर बस्न परेको थियो। जब अलिकति सही गुरु भेट्ने बित्तिकै बल्ल काम गरो। तपाईँ जस्ता मिथ्या दृष्टि गुरुलाई मानेर आजसम्म म फसिरहेको थिएँ। तपाईलाई मैले भगवान भनेर आजसम्म फसिरहेको थिएँ। आजबाट म फसिनीबाट अलग भए।
भन्दा अझ गुरुजीको मनमा यिनलाई कतैबाट बिगार परेछ क्या हो, मेरा चेला यस्ता त होइनन्, यिनलाई के बिगार पर्यो होला अरे, या चित्तको बिमार पो भयो कि होइन उपासक, तिमीलाई चित्त कुनै कारणले बिग्रियो होला, भोलि तिम्रो चित्त शान्ति हुन्छ, म भोलि भेट गर्छु भन्दा यति गर्दा पनि यिनले मानेन भनेर भगवानका गुण त्यतिखेर उनले गाथाहरूबाट भगवानका गुणहरू सबै उच्चारण गर्दै भन्दैछन्। अनि गाथाले पूजा गर्दा होइन तिमीलाई यस्तो कसले सिकायो, कहिले लेखेर पढ्यौ अनि माला उन्न सिपालु भएको व्यक्ति फुलबारीमा पुग्ने बित्तिकै फुलबारीका फुला झम्मै हेर्ने बित्तिकै उसले लिएको धागोमा कुन माला कसरी कहाँबाट सुरु गरेर कसरी उन्नी भन्ने कुरा उसलाई सिकाइराख्न पर्दैन। माला उन्नमा सिपालु भएको व्यक्ति फुलबारी भेट्ने बित्तिकै उसले मालालाई लहर लाएर उन्न सक्छ। त्यस्तै अहिले म पनि धर्म बुझ्नमा सिपालु भएको व्यक्ति फुलबारी जस्तो भगवानको शासनमा पुग्ने बित्तिकै भगवानका गुणहरू मैले एक एक गरेर भन्नको लागि कसैले मलाई सिकाउन पर्दैन। जब त्यसो भन्दा त्यतिखेर खुन उल्टी हुन्छन्, गए यिनी पनि उता गए, हाम्रो धर्म छोडे, हाम्रो धर्म बुद्धतिर गए भनेर खुन उल्टी हुँदाखेरि चेलाहरूले बोकेर त्यो बेलामा राजगृह नालकबाट एकैचोटि कहाँ पुऱ्याउँछ भन्दा पावातिर पुर्याएर अनि आखिरी उतै उनी मर्छन्। मर्ने बेलामा उनको मनमा चाहिँ भयो साँच्चै त म भगवान होइन, तर जनताले मलाई भगवान भन्दै माने, सही सत्य मैले जान्दिनँ तर म जानेछु भन्दै बसे, मैले बताएको यो सत्य हो त होइन तर मैले सत्य भन्दै नै बताए, म त डुब्ने भए अब मेरो मर्ने अवस्था पुग्यो, म त यसै डुबे उसै डुबे। यिनी चेलाहरूले मलाई कति श्रद्धा गरेर मान्थे, यसरी ममाथि श्रद्धा भएका मेरा बहुत उपकारी चेलाहरू हुन्। म जे भए पनि म डुबे तापनि यिनीहरू नडुबे हुन्थ्यो। त्यति आखिरीमा त्यो मान्छे भयो। अनि नडुबे हुन्थ्यो त हो, कसरी यिनलाई नडुबाउने। मेरो मार्ग जति सबै दृष्टि मार्ग हो, गल्ती छ। भगवान बुद्ध सही भगवान हुनुहुन्छ भनेर भगवानसँग जाओ भनौँ भने पनि अभिमानले त्यसलाई चाहिँ भन्न दिन्न अरे। फेरि भन्न त इच्छा लागेको अभिमानले आएर भन्नुपर्छ। आजसम्म यो सत्य हो, यही नै सत्य हो भन्दै आइएको व्यक्ति अब चाहिँ यो सत्य होइन भन्नलाई गाह्रो पऱ्यो कि परेन, त्यो चाहिँ भन्न सक्दैनन्। अनि यही गल्तीमा चाहिँ नफसिउन् भन्ने पनि छ। अनि आखिरी मर्ने बेलामा एउटा चेलालाई बोलाए, अब चाहिँ मुख्य चेला तिमी है भनेर खसखुसु गरेर अलिअलि सिकाए झैँ गर्दै अनि लौ तिमी जाऊ। अर्कालाई बोलाए, अब चाहिँ मुख्य चेला चाहिँ तिमी है, म मरेपछि तिमीले सबैलाई सम्हाल्नु भनेर एउटालाई अलिकति कान फुक्दै छोड्दै, अनि अर्कालाई बोलाए कान फुक्दै गर्दा गर्दै धेरैलाई कान फुक्दैपछि सबै कुर्सीवाला भए। के भए? जब जुन गुरु मरे अनि त्यहाँ गुरुले यो ठाउँ मलाई दिनुभएको छ, उसले मलाई दिनुभएको छ, उसले मलाई दिनुभएको छ, त्यहाँबाट सबैले जग्गा लुटा लुटमा लडाइँको चन्टा झगडा कुट्टा कुट पिट्टा पिट गुरु पार्टीको। कस्ता पार्टीको? कुट्टा कुट पिट्टा पिट। अनि चेला त कता लाग्ने त्यही बेला सारीपुत्र पुग्नुहुन्छ र रातभरि देशना गरिदिँदाखेरि त्यहाँबाट फुटेर गएर बुद्ध धर्ममा आउने धेरै थिए। तर अन्तिममा चाहिँ उनले फुटाफुट बनाएरै छोड्दै। फुटाफुट बनाउन अब चाहिँ तपाईँ है मुख्य व्यक्ति, अब तपाईँ है उनलाई लगाइदियो। अनि अर्को आउँछ, अब चाहिँ तपाईँ है सबैलाई ठुला बनाइदिँदाखेरि अनि झगडा हुन्छ कि भन्न। ती नाटपुत्रले त्यसरी फुटाइदिएका हुन् भनेर अर्थकथामा त्यो भन्नुहुन्छ। र यता कर्मलाई त मान्थे, तर उनले कर्मलाई नबुझिकन काय कर्म ठुलो भनेर मान्थे, तर मरेर अबिची गए। मरेर कहाँ गए? त्यसो हुँदा सही नबुझिकन सही ज्ञान नभइकन कर्मको बारेमा नजानिकन मानेको पनि बहुत हल्का हुन्छ। आफूले गरेको पाप भएछ कि पुण्य भएछ थाहा नै छैन। थाहा छ त? किन कर्मको बारेमा जानिएकै छैन भने पाप लागेछ कि पुण्य भइरहेछ कि थाहा नै छैन। अब कोही ठाउँमा यसो बिहार गएर आइयो, कहाँ गएर आइयो भने आज म पुण्य गरेर आएँ, साँच्चै पुण्य चित्त थियो कि थिएन विचार गर्नुपर्छ। पुण्य चित्तले गएको हो कि होइन, या तृष्णाले पो गएको हो कि
पुण्य चित्त नभइकन पुण्य हुँदैन। पुण्य पनि मनमा, पाप पनि मनमा। पाप लाग्ने पनि कहाँ हो? मनमा क्लेश भयो भने पाप लाग्यो। मनमा पवित्र छ, श्रद्धाले पवित्र, शीलले पवित्र, समाधिले पवित्र भएको मन पुण्य। त्याग भावना भइएको मन पुण्य। अरूको परोपकार गर्ने मन पुण्य। अरूमा मैत्री राख्ने मन पुण्य। सबैमा दया करुणा राख्ने मन पुण्य। कतैपट्टि नतानिकन उपेक्षामा बस्ने मन पुण्य। अरूको कल्याणमा प्रसन्न हुने मन पुण्य। अरूको राम्रोमा डाड गर्ने मन पाप। पाप पनि मनमा, पुण्य पनि मनमा। त्यसो त मनोकर्म नै प्रमुख छ, त्यसलाई बुझ्नु होला। एक दिनमा पाप भएछ या पुण्य भएछ आफ्नो मनलाई हेर्नु। आफ्नो मनलाई हेरेर पाप हो कि पुण्य हो आफूले बल्ल छुट्याइन्छ। त्यहाँ मनमा क्लेश भएको छ, मनमा लोभ भएको छ भने मनमा के लाग्यो? पाप लागेको मन। के मन भयो? पापी। के मन भयो? पापी मन भएको व्यक्ति के व्यक्ति भयो? संसारमा के धेरै छन् भनेर त नसोधौं। के धेरै छन् नै परेन नि त, पर्यो त। र अहिले विशेष गरी ती मक्खली गोसाल भन्ने चाहिँ भगवानले के भन्नुभएको छ भन्दा मक्खली गोसाललाई मुख पुरी छ अरे। मुख पुरी छ। मनुष्य लोकमा कतै काम नलाग्ने भएर सिर्फ बिगार्ने मात्रै भएर जन्मेर आए। संसारमा बिगारसिंह भएर आए अरे। कतै कल्याण छैन। त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्नन्? भिक्षवे हे भिक्षुहरू से यथापि मैले उपमाले भनियो भने नदी मुखे, नदीको मुखमा अरे नदी मुखे पाली हाम्रो नेपालीसँग नजिक छ। राम्रो ध्यान दिएर सुन्ने भने पाली भन्दैमा बुझ्नुहुन्छ। नदी मुखे, नदीको मुखमा बहुनाम धेरै प्रकारका मच्छानम माछाहरूलाई। मच्छानम भनेको के हो? नदी मुखे, नदीको मुखमा बहुनाम धेरै प्रकारका मच्छानम माछाहरूलाई अनार्थाय, अनार्थ हुनको लागि, अहिताय, हित कल्याण केही पनि नहुनको लागि, अनय व्यसनाय, मफतमा दुःख कष्ट मात्रै विनाश गराउनको लागि मात्रै अरे मक्खली गोसाललाई भगवानले उपमा दिएर भन्नुभएको। विनाश गराउनको लागि अरे खेतम पासो जाललाई अरे उदय यथा जाल थापेर बन गरेर सम्पूर्ण माछालाई दुःख कष्ट दिए झै अरे। एवमेव यस प्रकारले नै मोघ पुरुष केही काम नलाग्ने भएको मक्खली गोसाल भन्ने केही काम नलाग्ने व्यक्ति लोकमा कसैको कल्याण हुन नसक्ने व्यक्ति अरे। सबैको हानिको खातिर मात्रै उत्पत्ति भएको अरे। सबैको हानिको खातिर मक्खली गोसाल भन्ने व्यक्ति पनि अरे लोकमा भएका सत्तानम प्राणीहरूको लागि कुमिन मनी अरे पासो जस्तो जाल जस्तो भएर सग मख गमन मग्गी स्वर्ग लोक मोक्ष निर्वाण जाने मार्गमा कुमिन मनी अरे पासो जस्तो बीचमा बसेर सबै मान्छेलाई बन गर्ने भएर उपजति पृथ्वीमा जन्मेर आयो भगवानले। पृथ्वीमा जन्मेको नै सबैलाई सुगते जाने पनि बाटो बन्द गरिदिन्छ, निर्वाण जाने पनि बाटो बन्द गरिदिन्छ। स्वर्ग मोक्ष दुईपट्टि नै जाने बाटो बन्द गरिदिएर पो बस्दियो भनेपछि त्यो व्यक्ति त्यसैलाई मान्ने चेलाहरू हेरौँ त आफ्ना गुरु आफ्नो लागि महाशत्रु बन्देको थाहा नै छैन। थाहा छ त? अझ भगवानको शासन नबुझेकाले हाम्रा गुरुले भनेको सही हो, बुद्ध यिनी यस्ता हुन् उस्ता हुन् भनेर आरोप लगाउँछन् कि लगाउनन्? आफूले गुरु मानेका छन् त्यस्ता ती चेला पनि बिचारा अन्धविश्वास। भगवानले कति काम नलाग्ने भएर संसारमा सबै प्राणीलाई स्वर्गको बाटो पनि बन्द गर्ने व्यक्ति भएर जन्मे। जस्तै माछाको लागि शत्रु बनेर आउने माझी जस्तै माछाको लागि शत्रु बनेर आएर पासो थापेर सबै माछालाई विनाश गर्छ भने त्यस्तै मनुष्यको लागि शत्रु बनेर आउने दृष्टि अरे। मनुष्यको लागि शत्रु बनेर आउने के हो? दृष्टि। सग मुख गमन मग्गी मनुष्य कुमिन मन्जी स्वर्ग मोक्ष जाने मार्गमा नै पासो भएर बाटो बन्द गर्ने भइएको यस्तो प्रकारले जन्मेर आयो। त्यस्ता मक्खली गोसाल जस्ता हिजो आज त छन् कि छैनन् होला?
र विशेष गरी आफू पनि नफसिनको लागि भगवानले एक कुरा के पनि भन्नुभएको छ भने सत्य बुझ्नको लागि संगत राम्रो चाहिँ चाहिन्छ। अहिले त्यो मक्खले गोसालको संगत गर्ने व्यक्तिहरू सबै गल्तीमा परे, गल्तीमा डुबे। गुरु पनि अबिची मरेर नरक, चेला पनि मरेर नरक, गुरु पनि नरक, चेला पनि नरक। गुरु त फसे फसे, चेलाहरू सारा जनता एकले गर्दाखेरि फसाएर सबैलाई नरक पुर्याए। सही सत्य धर्म उत्पत्ति भएको छ संसारमा, तर सुन्न जान सकेनन्। गुरुले बन्द गरिरहेका छन्। त्यहाँ जान हुन्न, त्यहाँ जान हुन्न, त्यहाँ गएर सुन्न हुन्न। त्यहाँ गएर सुन्यो भने के हुन्छ? हाम्रो मार्गको, हाम्रो भगवानको अपमान हुन्छ। जान हुन्न भनी भनी बन्द गर्ने व्यक्ति पनि थिए कि थिएनन्? त्यसरी बन्द गर्ने व्यक्ति पनि थिए। र हो यसरी बन्द गर्दै आफूले पनि सत्य बुझाउन सक्दैनन्। आफूले बताएको पनि गल्ती, सत्य बुझ्न जान पनि भन्, आफूले बुझाउने पनि गल्ती, आफूले बुझाउने पनि गल्ती। झन् नरक जाने बाटोतिर घुचाडिएको छ। जुन सत्य बुझ्नलाई निर्वाण जाने बाटोमा जान्छु भन्नेलाई भन्। हो त्यस्ता मान्छेका शत्रु बनेर आउने पनि छन् कि छैनन्? त्यही भएर पुटी मच्छम कुसकेन यो नर उपनश्यति कुसापी पुटी वायन्ती एवं बालु पसेवना। मच्छम माछो पुटी कोएको सिनो जस्तो अति दुर्गन्ध भइएको, गनाउने भइएको। अरे कुसकेन कुसको घाँसले, कुस भन्ने त जान्नुहुन्छ नि, कुसको घाँसले बाँधेर। अरे कुसको घाँसमा त केही गन्ध छैन। अरे कुसलाई यसो सुन्नुहोस् त गन्ध छ? केही गन्ध नभइएको कुसको घाँसले मच्छम, अरे माछो या मरेको सिनोलाई यसरी बाँधेर। यो नरो जुन व्यक्तिले उपनश्यति त्यसलाई बाँधेर त्यसैमा बाँधी बाँधी ल्याउँछ भने कुसापी पुटी वायन्ती एवं बालु पसेवना। कुसापी अघि केही गन्ध नभएको, केही वासन नभएको कुसमा पनि पुटी वायन्ती अघिको दुर्गन्ध फैलेर जान्छ। अघिको दुर्गन्ध, अघि जब त्यो दुर्गन्धलाई बाँध्ने बित्तिकै त्यो कुसमा दुर्गन्ध फैल्यो कि फैलेन? दुर्गन्ध फैल्यो। अब त्यो सिनो फ्याँक्दिएर कुस मात्रै राख्नुहोस् त कुस बसाउँछ कि गनाउँछ? कुस गनाउँछ। त्यस्तै यो नरो जुन व्यक्तिले बालु यस्तै मिथ्या दृष्टि भएका व्यक्तिलाई सेवना संगत गर्छन् भने तम्पुगल त्यस व्यक्तिमा पनि बाल मिथ्या दृष्टि व्यक्तिहरूको वासने एवं वायन्ती उसमा पनि मिथ्या दृष्टिको छापा बस्दै आउँछ। संगत गल्ती भयो भने आफैलाई पनि मिथ्या दृष्टिको छापा बसाल्दै जान्छन्। अहिले हेरौँ शासनमा, अहिले यसरी शासन फैलिँदैछ, ध्यान शिविर पनि चल्दैछ। यसमा साधुकार गर्ने व्यक्ति पनि छन्, साधुकार गर्न नसक्ने व्यक्ति पनि छन्, निन्दा गर्ने व्यक्ति पनि छन्, प्रशंसा गर्ने व्यक्ति पनि छन्। यदि निन्दा गर्ने व्यक्तिको संगत भयो, जुन व्यक्तिले धर्म बुझेको छैन, निन्दा गर्ने व्यक्तिको संगत भयो भने उसले निन्दा गर्छ, उसले अनि हो नि भनेर समर्थन गरिदिन्छ। समर्थन गर्ने र निन्दा गर्ने अकुशल चाहिँ बाँडी चुडी लिन्छन्। किन? उसले पनि समर्थन गर्यो नि त। नराम्रोलाई जसले ठकाने गर्छ त्यसलाई पनि त्यो अकुशल, त्यो पाप पुरा लाग्छ। किन? ऊ नराम्रो गर्नलाई ताकत दिएकै हो, समर्थन गरेको। अनि निन्दा गर्दै गयो भने आफू पनि के हुन्छ? अनि त्यस्तैमा पुग्यो। त्यहाँ आफ्नो पाला आउन थाल्यो, आफूले पनि थप्न थाल्यो। हेर्नुहोस् है, सङ्गतले त्यहाँसम्म गराउँछ। उसको वासना आफूमा अलिकति फैलेर आयो, ढाकुरे हुँदै आयो। अनि आफ्नो मन पनि के हुन थाल्यो? मूर्ख मूर्खपट्टि ढल्किन थाल्यो। अनि त्यो मूर्खको सङ्गत जति हुँदै गयो आफ्नो चित्त पनि मूर्खैतिर गर्दा गर्दै आफू पनि कट्टर मूर्खमा पुग्यो। केमा पुग्यो? मूर्खमा पुग्यो। हो त्यो सङ्गतले। त्यही भएर भगवानले त्यो सिनोलाई केही वासन त थिएन पहिला कुसमा, तर त्यो सिनोलाई बाँधेर ल्याउने बित्तिकै सिनो फ्याँक्दै पनि त्यो सिनाको वासन चाहिँ कुसमा आउँछ। एवं यस प्रकारले नै बालु पसेवना, मूर्ख मिथ्या दृष्टिहरूको संगत गर्ने व्यक्ति पहिला त त्यति मिथ्या दृष्टिको बलियो छापा बसेको थिएन, तर संगतमा पुग्दाखेरि आफू पनि मिथ्या दृष्टि भयो। अनि त्यो मिथ्या दृष्टिको पनि बेसरी छापा गढ्यो। मिथ्या दृष्टिको छापा बेसरी गर्न भयो। अरू जेसुकै भए तापनि
म त आफ्नै धर्ममा मर्छु भनेर मुखले कराएर उफ्रिन्छन्। कुन आफ्नो र कुन अर्काको चाहिँ थाहा छैन। थाहा छ त? संसारै प्रलय भए तापनि मैले आफ्नो छोड्दिनँ, तर आफ्नो के हो भन्ने चाहिँ थाहा छ त? त्यही भएर भगवानले सकरेन्द पलासेन यो नर उपनश्यति पतापि सुरविवायन्ती एवं धीरूप सेवना। सकरेन्द गुराँसको फूललाई पलासेन पलासका पत्ताहरूले, पलासका पत्ता त जान्नुहुन्छ नि, पहिला पहिला टपरी खुट्ने पत्ता, यता मोगोमा त पलासको बुटो देखिएको छैन र पलासेन अरे पलासका पत्तामा पहिला त केही वासन छैन। सगरेन्द गुराँसको फूललाई अरे यो नर उपनश्यति पलासको पत्तामा पोको पारेर ल्याउँदछ भने पत्तापि सुरविवायन्ती एवं धीरूप सेवना। पत्तापि त्यो पलासको पत्तामा पनि सुरविवायन्ती त्यसको गुराँसको फूलको सुगन्ध फैलिँदै आउँछ। एवं यस प्रकारले नै धीरूप विद्वानहरूको ज्ञानीहरूको सही सम्माद दृष्टि भएका व्यक्तिहरूको सेवना संगत गर्ने व्यक्तिमा पनि एवं वायन्ती त्यस्तै प्रकारको सही विद्वानको ज्ञानको स्वभाव, शीलको स्वभाव, समाधिको स्वभाव, प्रज्ञाको स्वभाव अत्तनो आफूमा पनि एवं वायन्ती फैलेर आउँछ। जस्तै कुनै वासन नभइएको पलासको पत्ताले अति बसाउने वासन भइएको गुराँसको फूललाई पोको पारेर ल्याएर राख्यो भने पछि त्यो फूल एकातिर राख्दै पनि त्यो पत्तामा त्यसको वासन फैलेर आउँछ। त्यस्तै आफूमा ज्ञान त छैन तापनि ज्ञानीको संगत भएको छ, विद्वानको संगत भएको छ, विद्वानको संगत गरेर बसेको छ भने विद्वानका ज्ञानका शील समाधि प्रज्ञाको स्वभावहरू आफूमा पनि फैलिँदै आउँछ। आफू पनि दिन प्रतिदिन ज्ञानी हुँदै गइन्छ। त्यसकारणले हो यो संगतलाई चाहिँ विशेष रूपमा ख्याल गर्नुपर्छ। संगत गल्ती भयो, एकपालि गल्ती भएर आफ्नो मार्ग गल्ती भयो भने डुब्यो, एकपालि डुब्यो भने फेरि निस्किनलाई नसोचे पनि हुन्छ। एकपालि गिरिसकेपछि फेरि मनुष्य हुन सजिलो छ त? सजिलो छैन। त्यसो हुँदा अलिकति तपाईँ हाम्रो अहिले आयुले पनि अझै साथ दिएको छ, अझै आयु सकेको छैन र मृत्युले बोलाएको छैन र अझै एक मौका चाहिँ हामीलाई मिलेको छ कि छैन? अझै एक मौका चाहिँ मिलेको छ। हो यो मिलेको मौकामा सर्वप्रथम सही बुझेर बल्ल श्रद्धा हुनुपर्छ। सही बुझेर श्रद्धा भयो भनेदेखि त्यो श्रद्धा भए अनुसारले आफूलाई मुक्तिको मार्ग खुल्दै जान्छ, अपाएको ढोका बन्द हुँदै जान्छ। सही प्रकारको श्रद्धा नै भएको छैन भनेदेखि मुक्तिको मार्ग बन्द भइरहेको हुन्छ, अपाएको ढोका चाहिँ खुलिरहेको हुन्छ। किन भन्दा आफू पनि अन्धो अनि आफूलाई बताउने गुरु पनि अन्धा। अन्धाले अन्धालाई डोराएको छ, अन्धाले अन्धालाई डोराएको छ। गल्ती भने पनि आफूले केही नजान्दाखेरि होला त भन्नै पर्यो, पर्यो कि परेन? होला त भन्नै पर्यो। यसो गरे मुक्ति भइन्छ। लौ तपाईँ नबोली नुहाए पनि सबै पाप काटिन्छ भन्दा पनि पहिला पहिला लाटो भएर पनि नुहाइयो आफू नुहाएको नि त। ल हेर्नुहोस् है, अब त्यो पानीले भित्रको मनको मैलालाई पखाल्छ अनि त्यो कुरालाई पनि विश्वास गरेर बस्यो। आज त है नबोलिकन नुहाउने हो, नबोली नुहाए के हुन्छ? पाप काटिन्छ। तर पाप के हो त्यो थाहा छैन है, कहाँ लागेको छ त्यो पनि थाहा छैन, अनि कसरी काट्ने हो त्यो पनि थाहा छैन। त्यही पनि अरू नउठ्दै सकेसम्म बिहानै नभए अरू उठ्यो भने बोलाउँछन् के हुन्छ बोल्नुपर्छ भनेर बिहानै उठेर, त्यही पनि आफूभन्दा बिहानै उठ्ने छन् भने कसैको अनुहार नहेरो त्यही पनि आफूभन्दा पहिला नुहाएकाले आफूलाई बोलाउन कोसिस गर्छन्। त्यहाँबाट आफू पनि लाटो झै गऱ्यो के गरेर भागो दगुरो अनि नुहाइसक्यो, बल्ल बोली खुल्यो। काटिन्छ कि भन्नु खोइ कहाँ काट्यो कि काटेन केही थाहा नै भएन। थाहा भयो त? अन्धविश्वास के हो? पाप कहाँ लाग्छ भन्ने पनि थाहा छैन। हेर्नुहोस् है, अब पानीले पाप पखाल्ने थियो यदि भने तपाईँ हामीलाई यो ध्यान चाहिन्छ त? यो ध्यान चाहिँदैन। पाप भने त काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस यिनी केलेस पाप हो। त्यसो बिहानै त्यो दिन नुहाएका दिन लोभ लाग्दैन, रिस उठ्दैन, त्यसो पाप जेको त्यही छ कि छैन?
जेको त्यही छ, त्यही पनि होला कि त भन्ने पुग्यो, होला कि त भन्नेमा पुग्यो। खजुरीलाई इन्द्रले त वज्रले हान्छन्, खजुरी मारे त बहुत ठुलो धर्म हुन्छ, पाप लाग्दैन। बिचरा मामुली खजुरीलाई माथिबाट वज्रैले हारे फेरि, हेर्नुहोस् है। अनि खजुरी मारे भए के अरे पाप लाग्दैन भनेर खजुरी मार्ने यहाँ पनि पुग्यो। के गर्नु भने धर्म गरेको, पाप काट्नलाई। के गर्नलाई? पाप काट्नलाई। कुकुरका छाउरा आँखा नखुल्दै पानी यहाँ बगाइदिने भने यिनी स्वर्ग जान्छन्, बहुत ठुलो धर्म मिल्छ भनेर बालक घाटीमा पनि पुग्यो। त्यही भएर पुटी मछम कुसगेन यो नर उपनश्यति कुसापी पुटी वायन्ती एवं बालु पसेवना। पुटी मछम अति गनाएको कोहीको सिनो भइएको माछोलाई कुसगेन केही गन्ध नभएको कुसले यो नर जुन व्यक्तिले उपनश्यति बाँधेर ल्याउँछ भने कुसापी त्यो कुसमा पनि एवं पुटी वायन्ती त्यो सिनोको दुर्गन्ध फैलिन्छ। एवं यस प्रकारले नै बालु पसेवना मिथ्या दृष्टिमा डुबिएका व्यक्तिको सेवना संगत गर्ने व्यक्तिलाई पनि एवं वायन्ती यस प्रकारको मिथ्या दृष्टि फैलेर आउँछ। बालक घाती हुनमा पनि पुगिन्छ। पुगिन्छ कि पुगेन? अझ आँखा नखुल्दै अरे। तर मोगोतिर त त्यो बगाउने खोला पनि त्यति साह्रो छैन होला, यहाँ त त्यो रटना थिएन होला हो। मोगोतिर थियो, हामी पहिला मेलज्योतिर हो नि त, मेलज्योतिर त थियो त्यो। र त्यस्तो त्यस्तोमा पनि परिएर आयो। हेर्नुहोस् है, बालक घाटिया पनि पुग्यो। गर्दा गर्दै यो दिन त चोर नै पर्छ भन्ने यहाँ पनि पुग्यो। पुग्यो कि पुगेन? पुग्यो। त्यस कारणले विशेष गरी आफ्नो ज्ञान विवेक कमजोर भयो भने, त्यसैमाथि गुरु गल्ती भयो भने अन्धविश्वास, बल्ल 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 मिलेको मनुष्य जन्म अन्धविश्वासले नै मरियो भने अनि फेरि गिरेर कहाँ कहाँ। अहिले क्षणिक लोकको दृष्टिमा यसो रङ्गी चङ्गी रमाइलो के भन्दै उमेर गयो, मर्दाखेरि त डुब्यो फेरि। त्यसो हुँदा भगवानले क्षणिकको स्वार्थीलाई त्यागेर उता भत्ता सुख परित्यागम अरे, भत्ता अलिकतिको सुखलाई त्याग, अलिक परित्यागम त्याग गरेर अरे विद्वानहरूले देख्छन् विपुल सुखम, ठुलो सुखलाई देख्छन्, ठुलो सुखलाई आँट्छन् अरे। त्यो त क्षणिकको यो स्वार्थीलाई त्यागेर संसारमा फेरि यो दुःखमा नडुब्ने आचरण चाहिँ गर्नुपर्छ भगवानले। र क्षणिकको यिनी सबै केबाट बनेका हुन्? स्वार्थीबाट बनेका हुन्। एकता गल्ती, त्यसैमाथि स्वार्थी। गल्तीमाथि के छ? स्वार्थी छ। अब स्वार्थी कोही दिन अब चोर्ने दिन भयो अझै ठग्ने दिन पनि, ठग्ने दिन पनि कहिले हो? कट्यो? कट्यो? धन्न कटेछ। अब त तपाईँलाई ठग्ने दिन छैन होला नि। आजदेखि उपरान्त कतै ठग्नुहुन्छ? शिविर भोरे कि शिविर सकेर पनि ठाउँ नपुगुन्जेलसम्म। र विशेष गरी पहिला सुरु सही सत्य के हो त्यसलाई बुझ्नु। सही सत्य बुझेको श्रद्धा पहिला हुनुपर्छ। ए मखल गोसल यिनी दृष्टिहरू सबै मृत्यु पश्चात अबिची गए, नरक गए। उनका चेलाहरू जब उनीहरू मरिसके पश्चात चेलाहरू चाहिँ अलिकति हिनाबिना भएर गए। हिनाबिना भएर गए गर्दा गर्दै निर्गन्थ नाटपुत्रका चेला चाहिँ रहे, अझैसम्म छन्। जैन धर्म भनेर प्रख्यात भइरहेछ यिनी नाटपुत्र। किन? यिनी कर्मलाई नत्यागेका व्यक्ति हुन्। कर्मलाई मानेका छन् तर काय कर्म ठुलो मानेका छन्। त्यही भएर कर्मलाई मानेका हो त अझै पनि त्यो मार्ग चाहिँ रह्यो। अरू 5 जनालाई हिजो आज मान्ने व्यक्ति चाहिँ छैनन्। तर यिनीहरूका प्रचारहरू चाहिँ अझै कता कति भेटिन्छन्। यिनीहरूले त्यतिखेर उपदेश गरेका अझै पनि कता कति छन् कि छैनन्? अझै पनि कता कति। एउटा चिज मन पर्यो भने पनि लेखकले एउटा किताबमा हालिदियो, त्यही पनि एउटा शास्त्र भनेर आइदिन्छौँ। त्यसरी कता कति मिसाएका चाहिँ छन्। मिसाएको नजान्दाखेरि हाम्रो हो भन्न पनि पुगिन्छ उस्तै परे। र यिनी कुराहरू ख्याल गर्नुपर्छ। तर तिनी 5 जनालाई मान्ने चाहिँ हिजो आज छैनन्। तिनीको मार्ग चाहिँ अलिअलि रहेको छ। 84 लाख योनिहरू यिनी रहेका छन् नि अलिअलि। तिनी कसको मार्ग हो?
कसको अरे? मक्खली गोसाल पनि भगवानले मोख पुरीस मान्छे अछिन्नी पोको अरे। कति कल्याण नहुने व्यक्ति संसारमा मान्छेको पासो भएर आएको व्यक्ति त्यही पनि अझै रहेको छ त्यो पासो। अझै त्यो पासो छ कि छैन? चुट्याउनु भयो। अझै त्यो स्वर्ग मोक्षको बाटै बन्द गर्ने पासो रहिरहेको छ अझै पनि। जो हुने कुरा केही गरे पनि डर्दैन। कसैले निधारमा लेखेको अरे, कसो अरे? निधारमा लेखेको केही गरे पनि अझै पनि त्यो आउँछ। त्यतिखेर यिनी मक्खली गोसालको मार्ग हो। त्यो मक्खली गोसालको मार्ग अहिले यसरी कता कतै मिश्रिँदै आएको छ। तर मक्खली गोसाला मान्ने चाहिँ छैन। छ त? मान्ने चाहिँ छैन। र अहिले विशेष गरी सही श्रद्धा हुनको लागि जरुरत भयो। र अब सही श्रद्धाको लागि विशेष गरी भन्छु योगीहरू, सही श्रद्धा 1 मा, 2 मा स्वास्थ्य, 3 मा सोझो मन, 4 मा हुरिय, 5 मा प्रज्ञा। र स्वास्थ्यको लागि त योगीहरूलाई अब धेरै भनिराख्नु पर्दैन। स्वास्थ्यको लागि त आफूले अब ख्याल गर्नु होला, आफ्नो स्वास्थ्य राम्रो राख्नु होला। र विशेष गरी श्रद्धा र अनि सोझोपना अनि हुरियला पनि नभने हुँदैन। हुरिय पनि अरू हो कि मार्ग हो। हुरिय त विपश्यनामा यो नभइकन हुँदै हुन्न। आतापि हुरिय, आतापिनो जायतो ब्रह्मणस भनेको छ। आतापि हुरिय र आतापि हुरियमा सोझोपना पनि विशेष चाहिन्छ। अलि यो श्रद्धामा सोझोपना पनि सँगै लिएर जाऊँ, स्वास्थ्यलाई चाहिँ छोडिदिउँ। सोझोपना भने जान्नुहुन्छ नि? सोझोपना भने जान्नुहुन्छ? शासनमा सोझोपना हुनुपर्छ। कस्तो खाले सोझोपना भन्दा पालीमा सुबचो भनिन्छ। सुबचो व्यक्ति, सुबचो व्यक्ति भनेको सम्झाउँदाखेरि सजिलै सम्झिने व्यक्ति, एकपाली भन्दाखेरि भनेको लाग्ने व्यक्ति। कोही त भनेकै नलाग्ने व्यक्ति हुन्छ नि त। कति भन्दा पनि अटेरी व्यक्ति, कति भन्दा पनि अटेरी व्यक्ति छन् कि छैनन्? नियम सुनाउन्जेल सुनायो, सुनुन्जेल सुन्यो, त्यहाँबाट छैन, त्यहाँबाट अटेरी व्यक्ति नै यहाँ हुनुहुन्छ। आवाज हरायो। र नियम जो सुनाइएको थियो एकपाली सुनाएपछि बुझिन्छ कि बुझिन्न? मान्छेलाई 2 पाली भन्नुपर्छ। मान्छेलाई 2 पाली भन्नुपर्छ त बुझिन्छ होइन? अनि बुझेर पालन गरिएन भने के भयो? पालन गरिएन भने के भयो? अटेरी। अझै कसैले के मगाउँदै हुनुहुन्छ अरे भन्ने हुन्छ। बाहिरको केही पनि योगीहरू नल्याउनु, यदि ल्याएको छ भने पनि यौँखामा आटे गर्नु भनेर पहिला नियम सुनाउँदाखेरि भन्ने थियो। मान्नुभयो? त्यसमा अटेरी व्यक्ति पनि हुनुहुन्छ कि हुनुहुन्न? अटेरी व्यक्ति पनि हुनुहुन्छ कि हुनुहुन्न? अर्को शिविरमा चाहिँ पहिले सबै चेक गरेर बल्ल जग्गा दिनुपर्ने स्थिति चाहिँ आएको छ। तर योगीहरूले नै नियम सिकाउँदै जानुहुन्छ, त्यहाँबाट नियम थप्दै जाने हो। र विशेष चाहिँ अहिले सुबचो भने सोझोपनाको जस्तै आफूले बोलिएको छ त्यस्तै काम पनि गरिएछौँ। जस्तै बोलिएछ त्यस्तै काम गर्छ, जस्तो काम गरिएछ त्यस्तै बोलिएछ। यथावादी तथाकारी अरे, जस्तो बोलिन्छ त्यस्तै काम गरिन्छ। जस्तो काम गरिँदैछ त्यस्तै बोल्नु पर्यो। मुखले ठिक्क भित्र दिक्क खाले चाहिँ सोझो भयो त। कोहीको हुन्छ नि यो बाहिर ठिक्क पार्छ, बाहिरबाट ठिक्क पार्छ र पार्छ के धेरै छ? छ र छ को धेरै छ? बाहिर ठिक्क पार्छ, यसको भित्री राम्रो छैन भन्छ कि भन्दैनन्? सोझो भयो त? सोझो भएन। सोझो व्यक्ति यथावादी तथाकारी, यथाकारी तथावादी। जस्तो बोल्दैछ त्यस्तै गर्छ। मुखले ठिक्क पाएर एकातिर मुखले भन्यो अनि अर्कोतिर आफू लाग्यो, त्यो खाले सोझो व्यक्तिमा त्यो हुँदैन। काय सोझो, वचन सोझो, मन सोझो। काय पनि सोझो हुन पर्यो, वचन पनि सोझो हुन पर्यो, मन पनि सोझो हुन पर्यो। कायले कुनै प्राण हत्या, चोरी, व्याभिचार केही गर्न भएन। कायले सही सत्य काम मात्रै गर्न पर्यो।
वचनले पनि छल कपट केही नगरिकन झुटा चुक्ली केही नगरिकन सत्य वचन मात्रै बोल्न पर्यो। अनि जो आफूले गरे जस्तो त्यही मात्रै बोल्न पर्यो, सोझोपना। यदि गल्ती भयो भने गल्तीलाई स्वीकार गर्न सक्ने सोझोपना। गल्ती छ, गल्ती जति लुकाएर चाहिँ आफ्नो गल्ती अरूलाई खनाएर आफू साक्ष्य पर्ने पनि कोही व्यक्ति हुन्छन् कि हुन्नन्? आफ्नो गल्ती जति लुकायो हुन्छ भने अरूलाई खनाइदेऊ अनि आफू चाहिँ ठिक्क परो, साक्ष्य परो, गल्ती नभए झै गरेर बस्ने त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? सोझोपना भयो। त्यस्ता व्यक्ति देख्नुभएको छ? ऐना हेर्दा कि बाहिर? र देख्ने धेरै प्रकारको हुन्छ नि त। र कोही व्यक्ति अब आफूले मुखले त ठिक्क पार्ने हुन्छन्, भित्र दिक्क हुने, कोही आफ्नो कसुर भए पनि आफ्नो कसुर जति सबै छिपाएर साक्ष्य भएर कसुर जति अरूलाई खनाउने। कुनै विषयबाट 2-4 जना यसो सल्लाह गरेर केही काम गर्ने भन्यो भने पनि राम्रो भयो भने बार चाहिँ सबैले मैले गर्दा हो, त्यहाँ असली मैले हो नि, त्यहाँ म नभए पार यस्तो कहाँ हुन्थ्यो र? राम्रोमा चाहिँ मैले, म। जब काम बिग्रियो मैले भन्दै हो नि। हेर्नुहोस् है, मैले त पहिले भनेको थिएँ, मलाई पहिले यस्तो हुन्छ भने थाहा थियो पहिले। पुरा अभिज्ञान नै पाएका हुन् कि जस्तो नि त। धेरैको त्यस्तो खाले स्वभाव पनि छ कि छैन? त्यो खाले स्वभाव भयो भने सोझोपना भएन। सोझोपना भनेको जस्तो छ त्यस्तै हुनुपर्छ, जस्तो छ त्यस्तै भन्नुपर्छ, जस्तो छ त्यस्तै बोल्नुपर्छ, सत्य हुनुपर्छ, बल्ल सोझोपना हुन्छ। सम्झाउने व्यक्तिले पनि सम्झाउँदाखेरि सजिलै सम्झिन सक्ने व्यक्ति हुनुपर्छ। अनि अर्को कुरा, अब धर्म देशना भइरहेछ, ध्यान बसिराखेको छ। अनि धर्म सुन्दाखेरि अब सुन्ने व्यक्तिमा धेरैजनामा सबैको बुझाइ एकै नासे हुन्न, सबैको ज्ञान एकै नासे हुँदैन। अहिले सुने भोरी धर्ममा कसैले अब सुनेको सबै बुझ्न सक्छन् भने कसैले आधी उधी मात्रै बुझ्छन्, कसैले 4 आनी बुझ्छन्, कोही 12 आनी बुझ्छन्, कोही सुन्दाखेरि झन् उल्टो बुझ्ने पनि हुन्छन्, कोही छन् नि त उल्टो बुझ्ने हुन्छ नि त। नभनेको कुरालाई भन्यो भनेर नि त उल्टो बुझ्ने, उल्टो नहुँदो हल्ला गरिदिने पनि हुन्छन् कि हुन्नन्? उल्टो बुझ्ने कस्ता भन्दाखेरि उपमाले भन्ने भने अब यहाँ तृष्णा भन्ने शत्रु हो, यो तृष्णालाई मार्नुपर्छ, यो लोभ भन्ने पाप हो भन्छ भएन? बाहिर भन्दै कृष्णलाई शत्रु भने भनेर हल्ला। हेर्नुहोस् है, अब सुनाइमा गल्ती सुनाइ भइदिन्छ, के भइदिन्छ? गल्ती सुनाइ हुँदाखेरि तिनी आरोप पनि आइपर्छ। किन सुन्ने व्यक्तिले सुन्न त सुने, तर सुने झैँ बुझेन, गल्ती बुझे। के भयो? गल्ती बुझे। त्यस कारणले कोही सुन्दा सुन्दै धर्म सुन्दै गए, यो त आज त मलाई नै भन्नुभयो। हेर्नुहोस् है, यहाँ सबै यत्रा जनतालाई देशना गरिराखेको छ, अनि सबैलाई छोडेर आज त मलाई नै भन्नुभयो अरे, अरूलाई चाहिँ होइन अरे, अरूलाई यो त मलाई नै भन्नुभयो, मलाई होइन नि सबैलाई हो, होइन त? अहिले धर्म देशना कसलाई हो? सबैलाई। त्यसो हुँदाखेरि सुन्दाखेरि कोही उल्टो बुझ्ने पनि हुन्छन्, कोही चाहिँ सही बुझ्ने पनि हुन्छन्, कोही अलिकति सुनेर धेरै बुझ्ने पनि हुन्छन्, अलिकति सुन्दाखेरि धेरै बुझ्ने पनि हुन्छन्। ती मध्येमा योगीहरू चाहिँ केमा हुनुहुन्छ? अरू जे भए पनि उल्टो बुझ्नेमा चाहिँ नहुनु होला, नम्बर 1 चाहिँ। र सुबचो सम्झाउन सजिलो सम्झिने व्यक्ति। अनि धर्म सुन्दाखेरि कस्तो राम्रो नि, मैले त बुझेँ, मलाई त कस्तो छर्लङ्गे भयो। अनि अर्काले पनि आचामा खाम पुरा, मलाई पनि छर्लङ्गे भयो नि। हेर्नुहोस् है, तर साँच्चैमा केही बुझाइ नै छैन है। अहिले त्यस्ता व्यक्ति पनि भेटिन्छन्। अर्काले भनेको सुन्दाखेरि मलाई पनि के भयो, कस्तो बुझे मलाई त छर्लङ्गे भयो अरे। यस्तो चर्चा गर्दा छैन त्यहाँबाट केही पनि। अनि त्यहाँ यसो सोधौँ, मुखले भन्न त आउँदैन, भित्र त मलाई छ। आखिरी चाहिँ भित्र त के हो, मुखले भन्न त आउँदैन। हेर्नुहोस् है, त्यो पनि सोझोपना भयो त। पहिलाका योगीमा हुन्थ्यो,
पहिला पहिला जब विपස්සना दिँदाखेरि खण्डमा यसरी हेर्नु, यस प्रकारले हेर्नु, यस प्रकारको देखिँदै जान्छ, यसरी हेर्दै जानु, यसरी देखिँदै जान्छ भनेर यहाँ भन्दैकोले गर्दाखेरि यहाँ सुनेको देशहरूलाई गएर मैले त यस्तै देखेँ नि भन्दै जी अरे यस्तै देखेँ मैले त कस्तो राम्रो देखेँ उहाँले भने जति सबै यहाँ धर्म देशनामा भनेका कुरा मात्रै आएर भन्दाखेरि त अब आफूले धर्म देशना पनि भनिसकेको छ त्यस्तै देख्यो भन्दाखेरि त हो कि जस्तो नि त। अनि साँच्चै उहाँको देखाइमा अहिले भन्दा पो यहाँ सिनियर मिलाएर भनिन्छ नि, यहाँ देख्दाखेरि त सिनियर मिलाएर देख्ने हो त, अनि त्यो देखाइलाई सोधिदिँदाखेरि पुरा सिनियर मिलेर आएको छ। भनाइलाई देखे भन्नुभएको छ। हेर्नुहोस् है, त्यो देख्दै नदेखिकन देखे, बुझ्दै नबुझिकन बुझे, त्यो खाले भयो भने पनि सोझोपना भएन। सोझोपना छैन भने पनि सही बुझ्न सकिँदैन, सोझोपना छैन भने पनि सही बुझ्न सकिँदैन। त्यसो हो त अहिले भनेको बुझ्नुभयो भनेदेखि बुझे पार चाहिँ बुझे, नबुझे पार बुझिन। यो मैले बुझ्न सकिनँ, बुझ्न सकिनँ भन्दैमा सानो भइने हो त? बुझ्न सकिनँ भने त्यसलाई फेरि बुझ्न पाइन्छ। बुझे नि भन्दाखेरि त अब फेरि बुझाउने बाटो त बुझे नि भन्नेले बन्द भयो। तर साँच्चै बुझिसकेर बुझे भने पार त ठिकै छ नि। बुझ्दै नबुझिकन बुझे भन्दैखेरि अब त्यो कुरालाई बुझ्नलाई बन्द भयो कि भएन? कोही कोही ठाउँमा हुन्छ बुझ्नुभयो आजको देशना, अब नेपालीबाट यस्तरी प्रष्ट भन्नुभएको छ, अब नेपाली कुरा बडा प्रष्ट भनेपछि त बुझिन्छ नि। मैले सोधेको कुरो बुझ्नुभयो भनेको होइन, खण्डलाई बुझ्नुभयो भनेको हो भने त्यो त बुझ्ने छैन। अरे नेपालीबाट प्रष्ट भन्दैखेरि त बुझिन्छ नि अरे पहिला। मैले त भाषा बुझ्नलाई सोधेको होइन, खण्डलाई बुझ्नुभयो भनेको त्यो त बुझे छैन। त्यसो हो त अहिले तपाईँहरूले बुझ्नुभयो भन्ने भने के भन्नुहुन्छ? कोसिस गर्दैछौँ हो कि नेपालीबाट प्रष्ट भन्दाखेरि त किन नबुझिनु त भन्नुहुन्न होला नि। अहिले अब बल्ल यहाँ तपाईँहरूलाई रङ लगाउनुभन्दा अगाडि के गर्नुपर्छ अरे? अब रङ लगाउने बेला नजिकै भयो। अब चाहिँ प्रज्ञाको विषय सुरु हुने बेला भयो। अब भोलिबाट चाहिँ सुरु हुँदै जान्छ। र अहिले यतिमा तपाईँहरूले अहिले गुरु गल्ती भयो भने कहाँसम्म हुन्छ, मिथ्या दृष्टिको सङ्गत भयो भने कहाँसम्म हुन्छ, दृष्टिको कसुर कहाँसम्म छ भन्ने त बुझ्नुभयो नि। अनि सही श्रद्धा नभइकन अन्धविश्वासले कसो हुन्छ, सही विश्वास हुन कतिको जरुरत छ भन्ने कुरा बुझ्नुभयो भने अनि अब बल्ल सही धर्म बुझ्यो भने बल्ल सही विश्वासमा पुगिन्छ। हो त्यसलाई चाहिँ भन्दै जान्छु। हो त्यो सही धर्म बुझ्नको लागि सोझोपना चाहिँ विशेष जरुरत छ। जस्तै ध्यान बस्दाखेरि पनि अब जस्तो देख्यो त्यस्तै नै देखे जस्तै भन्दै, आफूलाई नदेखेको मैले यसो देखेँ उसो देखेँ, नदेखेकोलाई देखेँ भन्दै, नबुझेकालाई यत्तिकै बुझेँ त्यसरी भन्नुहुन्न। नबुझेको मैले यतिसम्म चाहिँ बुझेँ, उता बुझ्न सकेको छैन। र समाधि कस्तो छ? राम्रो भएको छ भने राम्रो भएछ, राम्रो भएको छैन भने समाधि राम्रो हुन सकेको छैन, राम्रो हुन सकेको। योगीहरूलाई अहिले समाधि कस्तो हुँदैछ? आज 4 दिन भयो हुँदैछ। र समाधिको लागि विशेष त अहिले अब पानी भर्नु छ भने गिलास त राम्रो चाहियो होइन। चुनी भाँडो छ भने हुन्छ त? राम्रो गिलासमा बल्ल पानी अडिन्छ भने राम्रो समाधिमा बल्ल ज्ञान हुन्छ। समाधि राम्रो भएको छैन भने ज्ञान हुँदैन। त्यसो हो त समाधि राम्रो त चाहिन्छ। र समाधि राम्रो चाहिन्छ भन्दा योगीहरूलाई त्यो समाधिको बारेमा अहिले अलिकति भनिदिन्छु, यसलाई एकैछिन छोडिदिउँ। अहिले समाधि लिँदाखेरि त योगीहरूले यहीँ श्वास प्रश्वासबाट कोसिस गर्दै हुनुहुन्छ। हुन त भगवानले समाधि लिनलाई कर्मस्थान 40 प्रकारका बताउनु भएको छ, समाधिका कर्मस्थानहरू। र 40 प्रकारका कर्मस्थान मध्येमा अहिले दिएको नुसती कर्मस्थान। अहिले दिएको के हो? नुसती, आनापाना नुसती भन्छ। र यसमा बुद्धानुसती, धम्मानुसती, सङ्घानुसतीहरू पनि छन्। तर अहिले दिएको आनापानानुसती, श्वास प्रश्वास हेर्ने। किन यो आनापानानुसती दियो भने यहाँबाट हो भने खण्डलाई हेर्न बहुत सजिलो हुन्छ। हुन त कसिन कताई सूर्य गर्ने भने कसिना हेर्ने अगाडि एउटा आकार राखेर हेर्नेहरू पनि छ। पृथ्वी कसिनाहरू, आप कसिना, तेज कसिना, यिनी नील कसिना, पित्त कसिनाहरू छन्। तर त्यो कसिना पनि यहाँ अहिले योगीहरूलाई दिन्न। आनापाना, श्वास बाहिर निस्क्यो, श्वास भित्र पस्यो, श्वास बाहिर निस्क्यो, श्वास भित्र पस्यो।
त्यतिलाई हेर्ने हो सुरुमा। हुन त अब ध्यान बसेर श्वास बाहिर निस्क्यो, भित्र पस्यो, निस्क्यो, भित्र पस्यो हेर्दा हेर्दै फट्टै कतिखेर जान्छ सुरुमा त सती पनि कमजोर हुन्छ, समाधि पनि कमजोर भएको हुन्छ, ऊर्जा पनि कमजोर भएकोले गर्दाखेरि ऊ फुत्किन पाउँछ। जब सती पनि तेज, ऊर्जा पनि तेज हुँदै आएपछि फुत्किन पाउँछ त? सुरुमा कमजोर भएकाले फुत्किन पाउँछ। र फुत्किन चाहिँ दिनुहुन्न। ऊ फुत्किन बल गर्छ, भाग्न बल गर्छ, आफूले एकाग्रमा ल्याउन बल गर्नुपर्छ। र यसमा केही सिप लागेन भने विशुद्धि मार्गमा कसरी पनि बताउनु भएको छ भन्दा गणना समाधि लिँदा पनि हुन्छ। श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, श्वास प्रश्वास 3, श्वास प्रश्वास 4, त्यसो गर्दै गर्दै 10 सम्म पुर्यायो। अनि 10 बाट फेरि 1 बाट सुरु गरौँ। 10 बाट 11, 12, 13 भन्यो भने कहाँ पुग्यो अरे भनेर फेरि त्यता खोज्न थालिन्छ, समाधिलाई बाधा हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 त सजिलो छ नि उता 11, 12, 13 गर्दा गर्दै उता अप्ठ्यारो हुन्छ त मलाई। त्यसरी 10 सम्म जानु, 10 बाट फेरि 9, 8 त्यसरी नझार्नु, फेरि 1 बाट 10 सम्म जानु, अनि 1 बाट 10 सम्म जानु, फेरि 1 बाट 10 सम्म जानु। 10 खेप त्यसरी गर्नुभयो भने 100 मा पुग्यो कि पुगेन? 10 खेप त्यसरी गर्नुभयो भने एकाग्र हुन्छ। अनि त्यहाँबाट 10 खेपमा एकाग्र समाधि भयो भने फेरि त्यसलाई छोडिदिएर यही श्वास प्रश्वास मात्रै फेरि गर्दै जानु। 1, 2, 3 लाई छोडिदिनु। त्यो चाहिँ अब श्वास प्रश्वासबाट समाधि हुन सकेन भने पार, श्वास प्रश्वासबाट समाधि भइरहेछ भने 1, 2, 3 परेन। सकेन भने 1, 2, 3 गणना समाधि चाहिँ यसरी गणनाको सहयोग लिएको मनलाई एकाग्र हुनको लागि। किन मन बहुत छिटो छ, बहुत छिटो छ, श्वास प्रश्वास काम थोरै भएर भागिहाल्ने हो कि भनेर फेरि गन्ने पनि काम दिएको। काम धेरै भयो भने भाग्न पाउँदैन नि त। काम धेरै भयो भने के हो? भाग्न पाउँदैन। अहिले काम थोरै भयो भने चाहिँ मन भन्ने कुरा आयौंको आडमा मात्रै उत्पत्ति हुन्छ। हो यो आडमा श्वास प्रश्वास थोरै भयो भने भाग्छ भनेर काम धेरै, गणना समाधि। यदि यसैमै श्वास निस्क्यो निस्क्यो सुरु गर्दै निस्क्यो, सुरु बीच अन्तिमसम्म हेरौँ, फेरि पस्दैछ, पस्दको सुरु, पस्दको बीच, पस्दको अन्तिम, अनुबन्धना समाधि के हो? निस्किँदाको सुरु, निस्किँदाको बीच, निस्किँदाको अन्तिम, निस्किसक्यो सक्यो, फेरि पस्द सुरु पस्द, अनि बीचको अनि अन्तिम, सुरु बीच अन्तिम, यसरी पनि हुन्छ विशुद्धि मार्गमा अनुबन्धना समाधि। निस्क्यो सुरु गरे, सुरुमा पस्यो, पस्दैछ पस्दैछ पस्यो, अन्तिम भयो सक्यो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ निस्किँदैछ सक्यो, फेरि पस्न सुरु भयो, पस्दैछ पस्दैछ सक्यो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ निस्किँदै सक्यो। त्यहाँ त्यताबाट लगाउने भने पनि समाधि छिटो हुन्छ। के हो? अनि फुसना समाधि। फुसना समाधि भनेको फस्स भनेको के हो? ठोकिनु। फुसना भनेको ठोकेको ठाउँमा हेर्ने समाधि। अहिले अब श्वास भित्र पस्दा पनि यहाँ ढुङ्ग्रामा त ठोकिन्छ नि, होइन त? अहिले 2 ढुङ्ग्राबाट भित्र पस्छ, अनि ठोकिन्छ। ठोकिँदाखेरि अहिले यहाँ दुईटा पालमा पनि एक व्यक्ति र एक व्यक्तिको नाक मिल्दैन। कसैको नाक तिखो हुन्छ, कसैको थ्याप्चो हुन्छ। तिखो नाकका पाल ठुला हुन्छन्, थ्याप्चो नाकका साना हुन्छन्। त्यसो हुँदा थ्याप्चो नाकका साना पालको चाहिँ पहिले नाकको टुप्पैमा यहीँ आएर ठोकिन्छ, यहीँ आएर ठोकिन्छ र यो तानिन्छ अरे अलिकति। अनि ठुला पाल भएको व्यक्तिको चाहिँ यहाँ ठोकिँदैन, यहाँ ठोकेको थाहा हुँदैन। थाहा हुन्छ त? अहिले योगीहरू किन हाँस्नु भएको छ? अहिले तमोरको लागि या समाधिको लागि अनि खुलास त नबताइ हुँदैन। आफ्नो आफ्नो स्थितिले आफै बुझेर गर्नु। या फुस्सना समाधि, फस्स ठोकेको ठाउँमा हो भने, नाकका पाल सानो छ भने यहाँ ठोकिँदै यसरी सास फेर्दाखेरि पनि यो हल्लिन्छ अलिकति। किन यहाँ ठोकिँदै भित्र बस्छ, ठोकिँदै निस्किन्छ। अनि जहाँ जहाँ ठोकेको छ फुस फुस ठाने सतिम ठपेत वा पालीमा फुस फुस ठाने ठोकेको ठाउँमा होस राख्दै जानु अरे। ठोक्यो त्यहीँ ठोकेकैमा होस राख्नु, निस्किँदा ठोक्यो जहाँ ठोकेछ त्यहीँ होस राख्नु, पस्दा ठोक्यो जहाँ ठोकेछ त्यहीँ होस राख्नु, फेरि निस्किँदा ठोक्यो त्यो नाकको टुप्पामा होस राख्नु। तर ठुलो पाल भएकालाई टुप्पामा होस राखेर हुँदैन, टुप्पामा ठोकेको थाहा हुँदैन।
थाहा हुन्छ त? थाहा हुँदैन भने भित्र पस्दाखेरि भित्र ठोकेकालाई बल्ल थाहा हुन्छ, बाहिर टुप्पामा चाहिँ थाहा हुँदैन। त्यसो हो त फुत्सना चाहिँ जहाँ जहाँ ठोकिन्छ त्यही होस राख्दै हेरेकोलाई फुत्सना समाधि। योगीहरूलाई जुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले समाधि लिनु होला। र अब चाहिँ 4 दिन भइसक्यो, अब समाधि हुँदै गयो भनेपछि योगीहरूलाई समाधिको लक्षण शरीरमा बताउन सुरु भइहाल्छौँ। समाधि भयो भने लक्षण सुरु हुन्छ। लक्षण सुरु कसरी हुन्छ त भन्दा कोही अब ध्यान बसेको भइन्छ, बस्दा बस्दै कोही बेलामा भारी हुँदै आउँछ, भारी हुँदै थिचेको छ कि पुरा यसरी यसरी पुरै तलैसम्म दबाएको छ कि म त निउरे भएको छु कि, कसैलाई हुन्छ नि त यिनी समाधिमा आउने लक्षणहरू। कसैलाई चाहिँ बस्दा बस्दै तानेको छ कि पछाडि ताने जस्तो, कसैलाई चाहिँ घुचाडेको पुरा दह्रो बनाएर चाहिँ अडिन पर्ने जस्तो पनि हुन्छ, कसैलाई चाहिँ बाङ्गो कोल्टे परे जस्तो पनि हुन्छ। ला म त बाङ्गे छु होला भन्ने। कसैलाई चाहिँ बस्दा बस्दै जब बस्दै गयो अनि मुखमा आएर के कुदे जस्तो के त्यो पनि हुन्छ। कसैलाई चाहिँ यहाँ आएर चरप्प समातेर किले समातेर यता बटार्छ, उता तान्छ, उता निबड्छ, के बसेछ भित्र गुजु निबड्छ, ताने ला मेरो त मुखै बाङ्गियो होला, बाहिरबाट देख्दाखेरि कस्तो देखेछ होला, ला त्यस्तो पनि हुन्छ। यी समाधिमा यिनी निर्मितहरू सुरुकमा तिनै लक्षणहरू आउँछन्। जब समाधि हुँदै गयो भने सुरुकको समाधिमा हुन्छ। जब समाधि विपसनासँग मिसेर गयो भनेपछि फेरि परमार्थ, त्यहाँबाट परमार्थ सुरु हुँदै जान्छ। त्यही नै सुरुकको लक्षण तिनै नै भएर आउँछ, नभई पनि हुँदैन। कसैलाई यहीँनिर गुजु जस्तो हुन्छ, कसैलाई यहाँनिर के आएर डल्लो बस्दै जस्तो हुन्छ, डल्लो बस्ने बित्तिकै डल्लो, कसैलाई यहाँ आएर के ट्याप्पै टाँसेर चरप्पै समाते जस्तो पनि हुन्छ। कसैलाई चाहिँ बस्दा बस्दै यसो हेर्दाखेरि ला मेरो त हात पनि छैनन् क्या हो, मेरो त हात छैनन् क्या भनेर यसो चलाउनु पर्ने, छन् कि छैनन् भनेर विचार गर्नुपर्ने पनि हुन्छ। यो समाधि सुरुकको समाधिमा जब त्यहाँबाट उता लागेपछि बल्ल उता विपसना ज्ञानलाई भेट्ने समाधि हुँदै जान्छ। हुँदाखेरि समाधि पनि जरुरत छ कि छैन? हो त सोझोपना भएको छ भने बल्ल समाधिबाट प्रज्ञामा जान सकिन्छ। समाधिबाट प्रज्ञा भन्ने कुरा चाहिँ अलिकति गहिरेर जान्छ। ऋषि मुनिहरूले बहुत खोजे पहिला शासन बाहिर, समाधि सिद्धि भएर गए तर प्रज्ञामा जान सकेनन्। अहिले तपाईँ हामी चाहिँ समाधि सिद्धितिर चाहिँ बहुत सजिलो छ। समाधि सिद्धि किन शासन बाहिर पनि छ, प्रज्ञातिर चाहिँ अलिक अप्ठ्यारो छ। समाधिमा पुग्यो भने बल्ल प्रज्ञा भन्ने कुरालाई यहाँबाट भनी बताउँदा बुझिन्छ। त्यसो त योगीहरू समाधिमा पुग्नुभयो, खण्डको स्वभावहरू अलिअलि देख्न थाल्नुभयो भने उता प्रज्ञालाई बुझ्न सजिलो हुन्छ। कोसिस कतिको छ योगीहरूको? विश्रामको समयमा शरीरलाई मात्रै विश्राम दिनु, मनलाई चाहिँ नदिनु भन्नेको थियो सुरुकमा नि। योगीहरूले केलाई विश्राम दिनुभएको छ? मनलाई विश्राम नदिनु, मनलाई होसमै राख्नु। कि अब बाहिर निस्केर चक्रमण गर्दा पनि होसले चक्रमण गर्नु। यदि भित्र अछ्याइबो ध्यान बसे पनि बस्नु, यही भित्र चक्रमण गरे पनि गर्नु, या बाहिर चक्रमण गरे पनि होसले चक्रमण गर्नु भनेर भन्नेको थियो नि। बाहिर निस्किँदा ग्रुप भएर बोल्ने हल्ला गर्ने भएको छ कि छैन होला? छैन नि। उपासिकाहरूबाट त छैन आयो, उपासकबाट चाहिँ चुपचाप हुनुभएको छ। भएको छ कि छैन? उपासकहरू हो त होस गर्नु होला, बाहिर त्यसरी नबोल्नु होला। बोलीले आफ्नै हानि गर्छ, समाधिलाई कोसिस गर्नु होला। यता सीमा गृहभित्र पनि हल्ला छ कि छैन? सीमा गृहभित्र पनि हल्ला हुन हुँदैन, झन् ऊ त सीमा हो। सीमा भनेको त्यही शासन जन्माउने ठाउँ, शासन जन्माउने ठाउँमा बस्नुभएको छ। अलिकति मौनमले समाधिले नै बस्नुपर्छ। र विशेष गरी चाहिँ अहिले अब योगीहरूलाई सोझोपना छ भने चाहिँ सोझोपना भएकाले धर्म सजिलै भेट्न सक्छन्। सोझोपना छैन भनेदेखि धर्म भेट्नलाई गाह्रो पर्छ।
र सही सोझोपना छ भने धर्मबाट र सही प्रकारको श्रद्धा हुन्छ। सही प्रकारको श्रद्धा भयो भने बल्ल उरियो पनि सही प्रकारको कोसिस पनि हुन्छ र सही प्रकारको ज्ञानमा पनि पुग्न सकिन्छ। जब त्यो ज्ञानमा पुग्यो भने निर्वाणको ढोका खुल्यो, चार अपाको ढोका बन्द भयो र भोलि चाहिँ चार अपाको ढोका कहाँबाट कसरी बन्द हुँदै जान्छ र कसरी निर्वाणको ढोका खुल्दै जान्छ भन्ने भोलिबाट त्यसको सुरु गर्दै जाउँ। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।